सुनिल सर फ्युचर के छ अझ सहज बनाउनको लागि चाहिँ अब आउने भविष्यमा चाहिँ अरू के गर्नुपर्छ जस्तो अलिकति चाहिँ उहाँहरूलाई सोध्नु भएको क्वेसनमा हजुर उहाँहरूले जति गर्नु सङ्घर्ष त्यति गर्नु पर्दैन अब आउने जोडीहरूले तर इट्स नट इजी त्यो के अरे केक काटेर खा जस्तो चाहिँ छैन अहिले पनि र किनभने एभ्री त्यो भिलेजको आफ्नै खालको ट्रिटमेन्ट हुनसक्छ यो कम्युनिटीलाई फर्स्ट टाइम एक्सपोज हुने त्यो अफिसरहरू हुन्छ इलेक्टेड बडीहरू हुनसक्छ उहाँहरूको आफ्नो प्रेजुडिस होला त्यहाँबाट यसलाई चाहिँ म फेरि पनि हाम्रो जुन एकदमै राम्रो गर्नुभयो नि त्यो गृह मन्त्रालयको पञ्जीकरण विभाग राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागकोहरूलाई अझ राम्रो निर्देशन दिनुलाई यस्तो जोडीहरू आउँछन् उहाँहरूको चाहिँ अरूको जस्तो सजिलो वातावरण हुँदैन त्यस कारण एकदमै अलिकति रेस्पेक्टफुल तरिकाले ट्रिट गरिदिनुहोस् उहाँहरूलाई सहज बनाइदिनुहोस् भन्ने चाहिँ जानु आवश्यक छ नेपाल सरकारबाट मलाई लाग्छ प्रधानमन्त्रीले नै बोल्दै अझ राम्रो हुन्थ्यो यो विषयमा तर गृह मन्त्रालयले भनिदिनुपर्छ यो कुराहरू चाहिँ र अर्को कुरा चाहिँ तपाईँको त्यो अविवाहित छ भनेर जुन केही कागजहरू तयार गर्नुपर्छ नागरिकताको आफैसँग भइहाल्ला अरू केही कागजहरू आफै भइहाल्यो अविवाहित छ अथवा पहिला विवाह छ जबरजस्ती विवाह पनि भएको छ र त्यो भने छोडपत्रको कागज चाहिँ लिन अलि अप्ठ्यारो हुनसक्छ उहाँहरूलाई किनभने परिवार समाजले हेपेर छोडेर अर्को ठाउँमा बसिरहेको फेरि त्यहीँ गएर त्यही आफूलाई चिन्नेहरूसँग चाहिँ तपाईँको म अविवाहित हुँ सर्टिफाई गरिदिएँ मेरो चाहिँ रेफरेन्स गरिदिएँ भन्नुलाई उहाँहरूले गरिदिन्छ कि गरिदिँदैन भन्ने खालको टेन्सन अहिले पनि छ र जहाँबाट त्यति ह्युमिलेसन भएर आएको थियो त्यही गाउँमा गएर दर्ता गर्नु यो कम्युनिटीलाई कतिको सजिलो हुन्छ हुँदैन सो इट इज स्टिल अ डिफिकल्ट तपाईँको चाहिँ यसले गर्दाखेरि सो त्यति सजिलै नआउला सबै जोडीहरू जानुलाई अनि सबैले अब सबै हेरेर त्यो किनभने मान्छेलाई त्यो जहाँ भेदभाव हुन्छ त्यहीँ गएर फेरि केही माग्नुलाई चाहिँ अप्ठ्यारै लाग्छ तपाईँको त्यो हिसाबले त्यो भयो गाह्रै छ त्यस कारण अब मायाको पहिचान नेपाल लगायत अरू सबै सङ्घ संस्थाहरूले अझ प्रोएक्टिभली सहयोग पनि गर्नुपर्छ यसलाई त्यसपछि उहाँहरूले चाहिँ अब जुन जबरजस्ती विवाह भइरहेको छ धेरैको लाइफ चाहिँ नि बर्बाद भइरहेको छ त्यसमा पनि काम गर्ने भन्नुभएको छ विच इज भेरी नोबल कज त्यो पनि भयो अब फ्युचर चाहिँ के हुन्छ भन्दाखेरि सायद यो अब 16 वर्षदेखि सर्वोच्चको आदेश नमानेको सरकार र संसदले यो विवाह दर्ता भइसकेपछि र इन्टरिम अर्डर आएको पनि त्यो हाम्रो के अरे माननीय श्रीमान दिलप्रसाद श्रेष्ठज्यूले दिनुभएको पनि यही हो कानुन नबन्दाखेरि पनि विवाह दर्ता गरिदिउँ भनेको किनभने 15-16 वर्ष कानुनै बनाएन फेरि कानुन बनाऊ भन्दैन त अर्को 15 वर्ष 16 वर्ष जाला हाम्रो त जेनेरेसनै गइसक्यो त्यो हिसाबले चाहिँ विवाह दर्ता गरिदियो अहिले चाहे त्यो चाहिँ टेम्पोरेरी प्रोभिजनै किन नहोस् सर्टिफिकेट जारी गरेर विवाह गरिदियो भनिसकेपछि सरकारलाई तातो लाग्छ किनभने यो विवाहसँग अब धेरै कानुनहरू एट्र्याक्ट हुन्छ अनि त्यसको तपाईँको इम्प्याक्ट पनि छ रामिफिकेसन पनि छ भोलि अब उहाँले यत्तिकै छोड्न पाउनुहुन्न दे हेभ टु गो थ्रु ए लिगल प्रोसेस डिभोर्सकै गर्न चाह्यो भने पनि होइन प्लस उहाँहरूले अब आएको कुराहरू जोइन्ट ब्याङ्क एकाउन्टहरू खोल्न पाउनुहुन्छ जोइन्ट बिजनेसहरू गर्न पाउनुहुन्छ आफ्नो सेखपछि आफ्नो प्रपर्टी चाहिँ अर्कोलाई पास गर्न पाउनुहुन्छ अहिलेसम्म थियो नि त्यो कुरा विदेशै जान चाहनुहुन्छ भने त्यो पनि पाइन्छ त्यो खालको भयो भने बेसी अब चाहिँ अलिकति यो जुन डेभलपमेन्ट आयो माया र सुरेन्द्रको लाई नै क्रेडिट हो उहाँहरूले गर्दाखेरि जुन आयो त्यसले चाहिँ सरकारलाई दबाब परेको छ अब चाँडै हामीले ड्राफ्ट बनाएर संसदमा पुर्यौँ अनि संसदहरूले चाहिँ चाँडै पास गर्नुपर्ने हुन्छ त्यो चाहिँ फ्युचर त्यही हो कानुनमै राम्रोसँग आइसकेपछि अहिलेको चाहिँ तपाईँको यो सिभिल कोडकै म्यारेज त्यो आर्टिकल छ त्यसलाई नै इन्क्लुसिभ नबनाइकन चाहिँ हुँदैन त्यो भइहाल्यो त्यसपछि जुन यो कन्स्टिट्युसनको आर्टिकल 42 छ तपाईँको धारा 42 छ त्यहाँ चाहिँ समावेशी यो के अरे सिद्धान्तलाई गरेर समानुपातिक समावेशी चाहिँ राज्यको हरेक निकायमा हुनेछ भनेको छ र विभिन्न समुदायहरूको चाहिँ त्यहाँ लिस्ट आउट गरेको छ त्यो मध्ये तपाईँको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पनि बनाएको छ तर अब राज्यको निकायहरूमा चाहिँ अहिलेसम्म समावेशी गर्नुहुने खालले कानुन बनाएको छैन त्यो आर्टिकललाई लिएर चाहिँ अरू कम्युनिटीहरूलाई दियो जस्तो तपाईँको महिलाहरूले 33% पोलिटिकल तपाईँको चाहिँ पार्टिसिपेसन पाउनुहुन्छ जनजाति दलितहरूको तपाईँको कोटाहरू छ यताउति सिटिजनसिपमा पनि छ अब दुईटा मुख्य कुरा चाहिँ हामीले तुरुन्तै गर्नुपर्ने सरकारलाई दबाब दिनुपर्ने चाहिँ यो एउटा सिभिल सर्भिस छ यो लोकसेवा
ऐन छ त्यसमा रिजर्भेसनै चाहिन्छ यो कम्युनिटीको पनि त्यस कारण अब यो सबभन्दा ठुलो वान अफ द लार्जेस्ट इम्प्लोइङ इन्स्टिट्युसन अफ गभर्मेन्टको एकजना पनि छैन खुलेर आएको यो कम्युनिटीको त्यो भयो अर्को चाहिँ तपाईँको इलेक्ट्रल लमा पनि डिस्क्रिमिनेटरी छ म बाई चान्स पुगेँ त्यहाँनिर पहिले संविधान सभा त्यसपछि कोही पनि इलेक्टेड हुनै सक्नु भएन एटेम्प्ट गर्नुभयो हुन सक्नु भएन किनभने होल प्रोसेस चाहिँ तपाईँको यति एक्सपेन्सिभ छ र पार्टीहरूले तपाईँको चाहिँ नि त्यो नीतिमा यो मान्छे यो कम्युनिटीको लागि रिप्रेजेन्ट गराउनै पर्छ नभनेसम्म गराउँदैन सो त्यसले चाहिँ त्यो धारा 42लाई जस्टिफाई गर्दैन अहिलेको इलेक्ट्रल लले चाहिँ तपाईँको सो त्यसलाई पनि च्यालेन्ज गर्नुपर्छ हामीले Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.